शेयरमा लगानी गर्नुपर्छ है, हातमा क्यास राखेर हुँदैन, ब्याङ्कमा राखेर पनि हुँदैन, शेयरमा लगानी गर्नुपर्छ। यो त धेरैले भनेको सुनेको छु, तर के गर्नु, आफूलाई शेयरमा लगानी गर्नै आउँदैन। मन छ तर लगानी गर्नै आउँदैन। वेल, तपाईलाई आउँदैन तर अरू कसैलाई मजाले आउँछ, उसँग टाइम छ, रिसोर्सेस छ, विश्वास पनि गर्न सकिन्छ, उसलाई लगानीको जिम्मा दिउँ न त। यहाँनिर आउँछ म्युचुअल फन्डको कुरा। हेलो एन्ड नमस्ते, म शक्ति कोइराला यहाँहरू सबैलाई आजको यो बजार बेसिक्सको एपिसोडमा स्वागत गर्न चाहन्छु। आज हामी के जान्नेछौँ त? म्युचुअल फन्ड भनेको के हो, स्पेसल्ली नेपालको कन्टेक्स्टमा यसको बेनिफिटहरू, फिचर्सहरू के छ, त्यसपछि सुड यु इन्भेस्ट इन म्युचुअल फन्ड, इफ यस कसरी? आउनुहोस् भिडियो सुरु गरौँ। म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोष, यो भनेको चाहिँ एउटा फन्ड हो जसले चाहिँ तपाईँ हामी जस्तो सर्वसाधारणबाट पैसा उठाउँछ र त्यो पैसालाई चाहिँ मिलाएर इन्भेस्ट गर्छ। सो मैले म्युचुअल फन्डमा इन्भेस्ट गर्नु भनेको चाहिँ इट्स लाइक मसँग थोरै पैसा छ, ला यो पैसा लि इन्भेस्ट कर, प्रफिट कमा र मलाई दे भनेको जस्तो। अब म्युचुअल फन्ड कसले ल्याउन पाउँछ त? पब्लिकबाट पैसा उठाएर इन्भेस्ट गर्ने भनेको यो जो कोहीले पाउँदैन। फेरि भाग्यो भने नेपालको केसमा चाहिँ ए क्लास कमर्सियल ब्याङ्कहरूले मात्रै म्युचुअल फन्ड ल्याउन पाउँछ। इक्जाम्पलको लागि नोबेल ब्यालेन्स फन्ड 3 भन्ने म्युचुअल फन्ड चाहिँ नोबेल ब्याङ्क लिमिटेडले ल्याएको हो र यसको सबै व्यवस्थापनको जिम्मा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङले हेरेको छ। अब म्युचुअल फन्डको पनि एउटा साइज हुन्छ, 1 अर्ब होला, 2 अर्ब होला, त्यो साइज बराबरको रकम चाहिँ उनीहरूले आइपिओबाट निकाल्छ र त्यसलाई नै फर्दर इन्भेस्ट गर्दै जाने हो। म्युचुअल फन्डमा पनि सेयरमा जस्तै सानो सानो टुक्रा हुन्छ र यसलाई युनिट्स भनिन्छ र त्यो युनिट्स होल्ड गर्ने लगानीकर्तालाई चाहिँ युनिट होल्डर भनिन्छ। म्युचुअल फन्ड दुई किसिमको हुन्छ, क्लोज्ड इन फन्ड र ओपन इन फन्ड। नेपालमा चाहिँ धेरै जसो फन्डहरू क्लोज्ड इन फन्ड हुन्। यसमा चाहिँ धेरै कुराहरू क्लोज्ड हुन्छ, फिक्स्ड हुन्छ, जस्तै कि यसको फन्ड साइज फिक्स हुन्छ, ठ्याक्क यतिको फन्ड भन्ने हुन्छ, त्यसपछि आइपिओबाट त्यही रकम उठाउँछ र त्यसलाई नै इन्भेस्ट गर्ने हो, म्यानेज गर्ने हो, पछि फर्दर फन्ड साइज बढाउँछु भनेर पाउँदैन। त्यसपछि यसको ड्युरेसन पनि फिक्स हुन्छ, 8 वर्षको लागि हो भने 8 वर्षसँग मजाले अपरेट गर्छ, त्यसपछि आफ्नो सम्पत्ति डिस्ट्रिब्युट गरेर डिजल्भ हुन्छ। र यो क्लोज इन फन्ड चाहिँ अरू कम्पनीको सेयर जस्तै नेप्सेमा सूचीकृत हुन्छ र यसलाई फ्रीली मार्केट प्राइसमा किनबेच गर्न मिल्छ। अर्को साइडमा छ ओपन इन फन्ड। यो फन्डहरू चाहिँ अलिकति खुला, अलि ओपन हुन्छ धेरै कुरामा, जस्तै यसमा फन्ड साइज पनि अघि क्लोज इन फन्डमा जस्तो फिक्स्ड हुँदैन, यसमा चाहिँ डिमान्ड एन्ड सप्लाई अनुसार बढाउन घटाउन मिल्छ। त्यसपछि यसको ड्युरेसन पनि लाइफ लङ चल्ने हुन्छ, एकचोटि लन्च भएपछि यो सधैँभरिको लागि चलि नै रहन्छ। र यो चाहिँ अघि क्लोज इन फन्ड जस्तो नेप्सेमा लिस्टेड हुँदैन, यसलाई चाहिँ किनबेच गर्नु पर्यो भने म्युचुअल फन्ड ल्याउने त्यही कम्पनीको थ्रु नै किनबेच गर्न सकिन्छ। आई होप यु गट द डिफरेन्स। अब लागौँ यसको बेनिफिटतर्फ। नम्बर 1 मा छ प्रोफेसनल म्यानेजमेन्ट। म्युचुअल फन्ड म्यानेजमेन्ट लागि चाहिँ सुपरभाइजरहरू हुन्छ, एक्सपर्टको टिम हुन्छ, उनीहरूसँग रिसोर्सेस हुन्छ, यसकारण उनीहरूले चाहिँ एउटा साइन्टिफिक वेमा किनबेचको निर्णयहरू लिन्छन्। अब यो भन्दैमा एकदमै टप क्लास स्टक मात्रै सेलेक्ट हुने, मल्टिभ्यागर स्टक मात्रै सेलेक्ट हुने भन्ने चाहिँ होइन, तर त्यो किनबेचको निर्णय चाहिँ एउटा साइन्टिफिक हुन्छ, प्रिन्सिपल प्रोटेक्सन गर्ने हिसाबले काम हुन्छ भन्ने हो। त्यसपछि दोस्रो भनेको डाइभर्सिफिकेसन। मानौ तपाईसँग 10,000 रुपियाँ छ, अब त्यो 10,000 रुपियाँ चाहिँ तपाईँ एफडीमा हाल्नुहुन्छ कि त्यसको सेयर किन्नुहुन्छ कि सेयर किने पनि कुन किन्ने, एकदमै लिमिटेड अप्सन छ नि त। अब त्यही 10,000 को यदि तपाईँले म्युचुअल फन्ड युनिट किन्नुभयो भने तपाईँको त्यो 10,000 चाहिँ लार्ज पुल अफ फन्डमा गएर इन्भेस्ट हुने हुनाले तपाईँले थोरै पैसाबाट पनि डाइभर्सिफिकेसनको बेनिफिट पाउन सक्नुहुन्छ, जुन इन्भेस्टिङ गर्दाखेरि आफैमा महत्त्वपूर्ण कुरा हो। त्यसपछि अदर बेनिफिटहरू, म्युचुअल फन्डलाई चाहिँ अरू सेयर जस्तै सजिलै क्यासमा कन्भर्ट गर्न सकिन्छ। तपाईसँग यदि म्युचुअल फन्ड युनिट छ भने मार्केटमा गएर, नेप्सेमा गएर मार्केट डेप्थ हेरिकन मजाले बेच्न सक्नुहुन्छ र सजिलै त्यसलाई क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ। यसकारण लिक्विडिटी बेनिफिट पनि यसमा छ। र अर्को कुरा भनेको चाहिँ म्युचुअल फन्ड एकदमै ट्रान्सप्यारेन्ट हुन्छ है, हामीले यसलाई विश्वास गर्न सकिन्छ, किनभने सेभनले रेगुलेट गर्ने गर्छ, कमर्सियल ब्याङ्कले मात्र ल्याउने कुरा हो यो। अनि अर्को चाहिँ यिनीहरूले हाम्रो फन्डलाई केमा इन्भेस्ट गर्दैछन्, कसरी इन्भेस्ट गर्दैछन्, कति इन्भेस्ट गर्दैछन्, सबैको रिपोर्टिङ हुन्छ, वेबसाइटमा गएर हामीले मजाले हेर्न सक्छौँ। सो म्युचुअल फन्डको यति धेरै बेनिफिट रहेछ, के म्युचुअल फन्डमा इन्भेस्टै गर्नुपर्ने हो त?
यो प्रश्न उठ्छ। यसको लागि हामी म्युचुअल फन्डको केही डिमेरिट्सहरू पनि बुझौँ। नम्बर 1 मा ल्याक अफ कन्ट्रोल। तपाईले आफूसँग भएको पैसा कोही अरूलाई लगानी गर्न दिँदै हुनुहुन्छ भने तपाईको आफ्नो चोइसको त कम्प्रोमाइज भयो नि। यसकारण म्युचुअल फन्डमा लगानी गर्दाखेरि चाहिँ तपाईको लगानीप्रतिको कन्ट्रोल चाहिँ केही हदसम्म घटेर जान्छ। र अर्को चाहिँ कस्टको कुरा। म्युचुअल फन्डले चाहिँ कस्ट पनि लिन्छन् है। फन्ड नाफामा होस् अथवा घाटामा होस्, सर्टेन फिक्स्ड कस्टहरू हुन्छ र यो चाहिँ म्युचुअल फन्डले चार्ज गरि नै रहन्छ। सो तपाईँ अब आफै नै विचार गर्नुहोस्। यो चाहिँ कस्तो हो भन्दाखेरि तपाईसँग कार छ, तपाईलाई कतै जान छ। अब तपाईले कोही ड्राइभरलाई हायर गरेर उसलाई पैसा दिएर त्यो डेस्टिनेसनसम्म जान सक्नुहुन्छ, अथवा यदि तपाईसँग ड्राइभिङ स्किल छ भने तपाईँ आफैले नै मजाले ड्राइभ गरेर आफ्नो हिसाबले ड्राइभ गरेर कस्ट बचाएर त्यहाँसम्म पुग्न सक्नुहुन्छ। इन्भेस्टिङमा पनि यस्तै हो। यदि तपाईसँग टाइम छ, नलेज छ, शेयर दरबारको भिडियो हेर्नुहुन्छ, इन्भेस्टिङ गर्ने त्यो स्किल छ भने म्युचुअल फन्डमै लगानी गर्नुपर्छ भन्ने छैन। तपाईँ आफैले नै मजाले ट्रेडिङ इन्भेस्टिङ गरेर पैसा कमाउन सक्नुहुन्छ। तर तपाईसँग टाइम छैन, स्किल्स छैन, रिसोर्सेसहरू छैन भने चाहिँ म्युचुअल फन्ड इज वान अफ द बेस्ट अप्सन। त्यसै गरी इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ डाइभर्सिफिकेसनको लागि पनि म्युचुअल फन्ड आफ्नो पोर्टफोलियोमा राख्दा राम्रै हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यदि तपाईँ नयाँ हुनुहुन्छ, आइपिओ भर्नु भएको छ र अब सेकेन्डरीमा जाने सोच्दै हुनुहुन्छ भने यसले ब्रिजिङको काम गर्न सक्छ। त्यति बेला चाहिँ म्युचुअल फन्डमा इन्भेस्ट गरेर सिक्न सक्नुहुन्छ। अलराइट, आजको लागि इन्फर्मेसनको डोज यति नै थियो। यदि तपाईसँग फर्दर क्वेसन छ भने कमेन्ट बक्स पुरै खाली छ, ट्याङ्की ड्याङ लेखिदिनु होला, रिप्लाई दिनको लागि म छु। आजको लागि थ्याङ्क यू। सी यू इन द नेक्स्ट भिडियो।